नमस्कार साथीहरु, सधैँझै आज पनि तपाईहरुमाझमा एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेका छौं। आज हामी यो भिडियोमा नेपाल प्रहरी जवानको जुन प्राविधिक तर्फको अन्तर्वार्ताको नजिता थियो त्यो सार्वजनिक भइसक्यो, त्यसैका सम्बन्धमा यो भिडियो रहेको छ। यो भिडियोमा हामी तपाईलाई नेपाल प्रहरी जवान प्राविधिक तर्फका विभिन्न उपसमूहमा को पास हुनुभयो नाम सहित यहाँ देखाउने छौं र कहाँबाट तपाईले नतिजा हेर्न सक्नुहुन्छ त्यो पनि भन्ने छौं। यहाँ तपाईलाई मैले यहाँ मेरो मोबाइलको स्क्रिन देखाइरहेको छु। मोबाइलको स्क्रिनबाट मैले तपाईलाई यहाँ के कुरा जानकारी गराउनका लागि यहाँसँग नेपाल प्रहरी जवानको प्राविधिक तर्फको यो हामीसँग गरेको यो पोस्ट छ। यो एएपी लिखित तयारी भन्ने एप्लिकेसन हो जसबाट नेपाल प्रहरी सशस्त्र बल र नेपाली सेनाको तयारी गर्न सक्नुहुन्छ निशुल्क। यहाँ तपाईलाई भनेको छ, यहाँ विभिन्न कुराहरु लेखेको छ भने यहाँ तपाईलाई नतिजा सार्वजनिक भएका के कुराहरु सार्वजनिक त्यो पनि देखाएको छ। अब यसको आधिकारिक नोटिस भनेको यहाँ रहेको छ। म तपाईलाई नेपाल प्रहरीको आधिकारिक वेबसाइटमा पनि लगेर देखाउँछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ नेपाल प्रहरी रिक्त रहेको प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूह तर्फ रिक्त प्राविधिक प्रहरी जवान खुल्ला परेको जुन चाहिँ प्रहरी कार्यालयबाट 2076 10 महिना 1 गते चाहिँ लिएको थियो भने यसको नतिजा अहिले आएर 2018 साल 5 महिना यो 2 गते चाहिँ सार्वजनिक भएको छ भने अब यसको सफल हुनुभएको उम्मेदवारहरूले चाहिँ 2078 साल 5 महिना 16 गते चाहिँ सम्पर्क गर्नुपर्ने छ सम्बन्धित कार्यालयमा। तपाईँ यो एप्लिकेसन्समा आएर यो एप्लिकेसनबाट नि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई मैले अब कुन समूहमा चाहिँ कतिजना पास भए कतिजना वैकल्पिकमा परे भन्ने कुरा यहाँबाट देखाउँछु र एकैछिनपछि तपाईँलाई चाहिँ तपाईँको नामावली सहित देखाउनेछु। यो हामी एएपी लिखित तयारी एप्लिकेसनमा हेर्दैछौँ। यहाँ छ सार्वजनिक नतिजा समूहहरू भनेको नेपाल प्रहरी जवान प्राविधिक तर्फको अन्तर्वार्ता नतिजा सार्वजनिक। नतिजा सार्वजनिक मिति भनेको 2078 5 महिना 2 गते भएको हुने नतिजा सार्वजनिक भएका समूह अन्तर्गत यहाँ तपाईँ देख्नुहुन्छ विज्ञापन नम्बर 05/2076-77 उपसमूह इन्जिनियरिङ्ग तर्फ सञ्चार निर्देशनालय तर्फ भनेको सफल परीक्षार्थी भनेको 581 जना भएका छन् जसमा वैकल्पिक अन्तर्गत चाहिँ 3 जनाहरू परेका छन् भने विज्ञापन नम्बर 06/76-77 उपसमूह इन्जिनियरिङकै सूचना प्रविधि निर्देशनालय तर्फ चाहिँ सफल 20 जना भएका छन् भने वैकल्पिकमा 0 जना परेका छन्। त्यसैगरी विज्ञापन नम्बर 07/2076-77 अन्तर्गत समूह उपसमूह चाहिँ इन्जिनियरिङ तर्फै भौतिक पूर्वाधार निर्देशनालय तर्फ चाहिँ सफल उम्मेदवार प्रशिक्षार्थी भनेका 27 जना भएका छन् भने वैकल्पिकमा 0 जना परेका छन्। त्यसैगरी विज्ञापन नम्बर 08/2076-77 उपसमूह इन्जिनियरिङकै सवारी महाशाखा तर्फ चाहिँ सफल प्रशिक्षार्थी भनेको 37 जना छन् भने वैकल्पिकमा 0 जना परेका छन्। त्यसैगरी विज्ञापन नम्बर 09/2076-77 उपसमूह केनाइन डग हेन्डलर केनाइन महाशाखा तर्फ चाहिँ सफल प्रशिक्षार्थी भनेको 42 जना छन् भने वैकल्पिक यसमा पनि 0 जना परेका छन्। त्यसैगरी अर्को रहेछ विज्ञापन नम्बर 010/2076-77 उपसमूह यो चाहिँ हातहतियार मर्मत शाखा तर्फकोमा यसमा सफल प्रशिक्षार्थी 6 जना वैकल्पिकमा यसको 4 जना परेका छन्। त्यसैगरी विज्ञापन नम्बर 11/2076-77 उपसमूह स्वास्थ्यमा नेपाल प्रहरी अस्पताल तर्फ चाहिँ सफल प्रशिक्षार्थी भनेका 19 जना छन् भने वैकल्पिक उम्मेदवारमा चाहिँ 12 जना परेका छन्। त्यसैगरी विज्ञापन नम्बर 12/2076-77 उपसमूह चाहिँ विधि विज्ञान प्रयोगशालातर्फ चाहिँ सफल उम्मेदवार भनेका 7 जना भएका छन् यसमा वैकल्पिकमा नि 0 जना परेका छन्। त्यसैगरी विज्ञापन नम्बर 13 मा चाहिँ यो उपसमूह संगीत तर्फ नेपाल प्रहरी संगीत विद्यालय तर्फ चाहिँ सफल उम्मेदवार भनेको 121 जना भएका छन् भने वैकल्पिकमा यसको 2 जना छन् भने जम्मा यो प्राविधिक प्रहरी जवान तर्फ जम्मा सफल उम्मेदवार भनेका 860 जना चाहिँ सिफारिस भएर जागिरमा जानेछन् भने जम्मा अब वैकल्पिकमा भनेको यसको 21 जना परेका छन्। टोटल यो 21 जना चाहिँ यो समूह अन्तर्गत रहेर जानेछ। अब तपाईँलाई यो सूचना तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र यसको तल यो एप्लिकेसनमै हामीले नामावली सहितको नतिजा हेर्नुहोस् यहाँ क्लिक गर्नुहोस् भनेको यो जुन यहाँ थिच्नुहोस् भनेको ठाउँ यहाँ तपाईँले टच गर्नुभयो भने तपाईँले यसैका थ्रुबाट चाहिँ यहाँनिर आएर तपाईँले अब यो नेपाल प्रहरीको चाहिँ आधिकारिक वेबसाइटको यो नतिजा जुन छ यो नतिजामा पनि तपाईँ पुग्न सक्नुहुन्छ। यहाँ नतिजा यो देखाउँछ। यसरी तपाईँले आफ्नो मोबाइलमा यसरी यो एप्लिकेसनका थ्रुबाट हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यसमा स्क्रिन ठुलो देखाउनको लागि म मोबाइलको ल्यापटपको स्क्रिनमै देखाउँछु। म यहाँ ल्यापटपको स्क्रिनमा गएँ। अब ल्यापटप स्क्रिनमा गइसकेपछि तपाईँले यहाँनिर आएर यो सर्च बारमा आएर यहाँनिर nepal police.gov.npमा गएर सर्च गर्नु होला। यहाँनिर यो सर्च गर्ने तपाईँको सामान्य यस्तो खालको वेबसाइट खुल्छ। अब यहाँनिर यो हाइलाइट्स भनेको ठाउँले तपाईँले देख्न सक्नुहुन्छ प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूह तर्फका प्रहरी जवान पदको अन्तिम नतिजा भनेको छ। यहाँ तपाईँले टच गरिदिनु होला। यति गरिसकेपछि यो तपाईँको मोबाइलमा डाउनलोड हुन्छ नभए तपाईँले यहाँ स्क्रिनमा हेर्नु होला। यहाँ सबै कुराहरु भनेको छ 2076 10 महिना 1 गते लिएको नतिजा अहिले 2 गते सार्वजनिक भएको हो र सम्पर्क गर्नुपर्ने व्यक्तिहरुले 2078 5 महिना 16 गते चाहिँ सम्बन्धित परीक्षा केन्द्र प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर राजविराज दुधौली पोखरा बुटवल नेपालगञ्ज दिपाल र महानगरी प्रहरी शिक्षालय महाराजगञ्जमा चाहिँ सम्पर्क गर्नुपर्ने छ भने अब सफल भएको उम्मेदवारको नामावली तपाईले यहाँ तल देख्न सक्नुहुन्छ। सफल उम्मेदवारहरुको नामावलीमा हामीहरु अब यहाँ हेर्नुस् विज्ञापन नम्बर 05 अघि हामीले त्यहाँ देखाइसके यसमा कतिजना सफल भयो भन्ने कुराहरु इन्जिनियरिङतर्फ सञ्चार निर्देशनालयतर्फ अन्तिम नतिजामा योग्यता क्रम अनुसार उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवार भनेको छ तपाईले यहाँ नेर आफ्नो नाम हेर्न सक्नुहुन्छ वा तपाईले दिनु भएको छ भने तपाई आफ्नो नाम हेर्न चाहनुहुन्छ। म सरलक्कै यो विस्तारै तल ल्यादै जान्छु तपाईले यसबाट चाहिँ आफ्नो नाम हेर्दै जानु होला। म एकदमै स्लो यसलाई चाहिँ विस्तारै तल लिएर गए तपाईले यहाँ यसलाई चाहिँ अब कुन तर्फ हो तपाईले आफ्नो पोज गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ म बिस्तारै जाँदैछु हेर्नु होला तपाईले आफ्नो नाम चाहिँ अब यहाँ भनेको छ अन्तिम नतिजा योग्यता क्रम अनुसार वैकल्पिक सूचीमा परेका व्यक्तिहरुको नाम यहाँ रहेको छ तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ। वैकल्पिक सूचीमा समावेश महिला तर्फ चाहिँ 2 जना छन् भने पिछडको क्षेत्रबाट 1 जना यसरी रहेको छ यो 3 जना रहेको छ। त्यसरी विज्ञापन नम्बर 6 उपसमूह इन्जिनियर सूचना प्रविधि निर्देशनालय तर्फ चाहिँ यो सफल उम्मेदवारहरुको नाम यहाँ रहेको छ। यहाँ तपाईको नाम छ भने तपाईले भिडियोलाई चाहिँ पोस्ट गर्दै हेर्नु होला। म यहाँ बिस्तारै तल जान्छु। त्यसैगरी विज्ञापन नम्बर 07 इन्जिनियरिङतर्फ भौतिक पूर्वाधार निर्देशनालयतर्फ यो चाहिँ मुख्य छनौट भएका नामहरु छन् यो नामलाई पनि तपाईले त्यसरी नै हेर्न सक्नुहुन्छ। म बिस्तारै जान्छु। त्यसैगरी विज्ञापन नम्बर 8 मा चाहिँ सवारी महाशाखातर्फ चाहिँ यो सफल उम्मेदवारहरु यति जना रहेका छन् यहाँ तपाईले आफ्नो नाम छ भने नि पोस्ट गरेर हेर्नु होला यसरी यहाँ रह्यो। त्यसैगरी विज्ञापन नम्बर 09 मा चाहिँ केनाइन यो चाहिँ केनाइन महाशाखातर्फ चाहिँ यो सफल उम्मेदवारहरुको यहाँ छ यहाँ तपाईले पोस्ट गरेर यसरी यसलाई पनि यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी विज्ञापन नम्बर 10 मा चाहिँ हातहतियार महाशाखातर्फ रहेको छ यहाँ पनि तपाईले आफ्नो नाम हेर्न सक्नुहुन्छ। अनि यसको वैकल्पिक सूचीमा रहेकाहरुको नाम यहाँ हेर्न सक्नुहुन्छ तपाईले। त्यसैगरी विज्ञापन नम्बर 11 मा रहेको छ यहाँ स्वास्थ्य नेपाल प्रहरी अस्पताल तर्फ यहाँ उम्मेदवार सफल उम्मेदवारको यहाँ रहेको छ नामहरु। त्यसैगरी यसको वैकल्पिक सूचीमा भनेको 1 2 3 4 जना 5 6 जना 8 जना हुनुहुन्छ 8 8 2 10 2 12 जना हुनुहुन्छ यो 12 जनामा तपाईको वैकल्पिक सूचीमा यहाँ पनि हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर 12 मा चाहिँ विधि विज्ञान प्रयोगशालातर्फ चाहिँ यहाँ सफल उम्मेदवारहरु चाहिँ रहेका छन् 7 जना यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो 7 जना। त्यसै विज्ञापन नम्बर 13 मा चाहिँ संगीत नेपाल प्रहरी संगीत विद्यालय तर्फ चाहिँ यो सफल उम्मेदवारहरुको नाम यहाँ रहेको छ यहाँबाट नि हेर्न सक्नुहुन्छ यसरी। यसको चाहिँ वैकल्पिक सूचीमा रहेको 1 2 जना रहेका छन् यसरी चाहिँ यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् प्रकाशन मिति 2078 5 महिना 2 गते हो प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं विभाग हो यसरी तपाईले यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। अब तपाईलाई यो नतिजा हेर्न चाहनुहुन्छ भने म तपाईलाई चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा यसको अब डाउनलोड लिंक दिनेछु तपाईले त्यहाँबाट नि यो नतिजालाई डाउनलोड गर्न सक्नुहुन्छ। साथै तपाई अब नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाको तयारी गर्न चाहनुहुन्छ मोबाइलबाट भने निशुल्क एप्लिकेसन रहेको छ हाम्रो जुन एएपी लिखित तयारी भन्ने हाम्रो एप्लिकेसन छ तपाई त्यो एप्लिकेसनका थ्रुबाट पनि तयारी गर्न सक्नुहुन्छ। म त्यो एप्लिकेसनको डाउनलोड लिंक समेत तपाईलाई डिस्क्रिप्सन बक्समा दिनेछु तपाईले त्यहाँबाट हेर्नु होला। र तपाईले यो प्राविधिक प्रहरी जवानमा दिनुभएको थियो र तपाई सफल हुनुभएको छ भने तपाईहरुलाई हार्दिक चाहिँ बधाई तथा सफल जीवनको पनि शुभकामना। साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आशा छ मन पराइदिनु भयो होला। मन पराउनु भएको छ भने हाम्रो भिडियोलाई लाइक गर्नु होला कमेन्ट्स गर्नु होला शेयर गर्नु होला र आगामी भिडियो तपाई कुन टपिक्समा ल्याउस भन्ने चाहनुहुन्छ हामीलाई कमेन्ट्स गरिदिनु होला। यतिन्जेल यो भिडियोहरु साथ दिनु भएकोमा यहाँहरु सबैलाई पनि हार्दिक धन्यवाद।